नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। सर्वदलीय बैठक मार्फत राजनीतिक दलहरूले फेरि एकपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता मात्रै दोहोऱ्याएका छैनन्, यसका विरुद्ध हुने कुनै पनि षड्यन्त्र चिर्नका लागि एकताबद्ध प्रयास गर्ने बताएका छन्। पछिल्लो समय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइरहेका षड्यन्त्र चिर्न सरकार सक्षम रहेको बताएपछि कहीँ कतै राजनीतिक नेतृत्वले व्यवस्थाप्रति असुरक्षित महसुस गरेको त होइन भन्ने खालका प्रश्न र चर्चाहरू उब्जिरहेका छन्। यस्तो बेलामा गणतन्त्रका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेर आएको पुस्ताले त्यो असुरक्षा महसुस गरेको छ कि छैन, यसको संरक्षणका लागि के गर्नुपर्छ, यो सँगसँगै सरकारका काम कारबाही र समसामयिक राजनीतिका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, सांसद तथा लोकतान्त्रिक गणतन्त्रका लागि भएको आन्दोलनकी चर्चित विद्यार्थी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद नकुलजी। दलका नेताहरूले भन्नुभयो कि यो व्यवस्थाका लागि अथवा यो व्यवस्थाको विरुद्धमा कहीँ न कहीँबाट चाहिँ प्रयासहरू भइरहेका छन्। तपाईँ त्यस्तो महसुस गर्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन, किनभने प्रयत्न त कार्पेट मुनि अथवा कतै पर्दा पछाडि भइरहेका हुन्छन् त, हुनसक्लान्, तर ती आज षड्यन्त्रको त ताना बानासहित मुखरितै भइहाल्छन् कि भन्ने अवस्था चाहिँ हुँदैन। किनभने कुनै पनि व्यवस्था परिवर्तनको लागि सोसियो इकोनोमिक चेन्जले पनि धेरै भूमिका खेल्छ, र सोसियो इकोनोमिक चेन्ज सँगसँगै स्ट्रक्चरमा आएको परिवर्तन, नेपाली समाजको संरचनागत परिवर्तन, यी पक्षहरूले पनि भूमिका खेल्ने भए भएर यत्तिकै कसैले गफ गर्दैमा यति ठुलो बलिदानीबाट आएको व्यवस्था र यति ठुलो आर्थिक परिवर्तन प्रधानमन्त्रीबाट आएको, किन यस्तो लाग्यो कि कसैले यसमा षड्यन्त्र गर्न खोजिरहेछ, हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनुपर्छ भन्ने किन लाग्यो त अहिले? प्रधानमन्त्रीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, संविधानको पक्षमा र संविधान कार्यान्वयनको पक्षमा सरकारले त प्रतिबद्धता दोहोऱ्याइरहने अनि त्यो दोहोऱ्याउने मात्रै होइन काम पनि गर्ने हो नि त। त्यस कारण काम गर्ने सन्दर्भमा हामीले सरकारले काम गर्दा सबैभन्दा पहिले आन्दोलनका उपलब्धिहरू, ती संस्थागत भएका छन् संविधान त, र संविधानको कार्यान्वयनको पक्षमा जोड दिनपर्ने भएको कारणले गर्दा प्रधानमन्त्रीले त्यसलाई एउटा सूत्रको रूपमा लिनु स्वाभाविक छ। बाहिरतिर राजनीतिक एकदम व्यवस्थामा असुरक्षा पो भयो कि, पुनरुत्थानवादी प्रतिगामी शक्तिहरूले यसलाई चाहिँ टाउको उठाउने हुन् कि भन्ने कुरो आजैका दिनमा त्यो भनिहाल्ने अवस्था चाहिँ होइन, तर राजनीतिमा जुनसुकै कुरा पनि केही न केही सङ्केतहरू त हुन सक्लान्। त्यसका लागि दलहरूको बिचमा जुन हिजो भएको संवाद छ, त्यो संवाद चाहिँ सुखद हो, सकारात्मक हो, त्यस्तो संवाद बढाउँदै बढाउँदै गएर आन्दोलनका सहयात्री बिचमा एउटा कमन मिनिमम एजेन्डामा सहमत गरेर गयो भने सरकार पनि प्रभावकारी हुन्छ, दलहरूको बिचको हार्दिकता पनि एउटा विकास हुने र निषेधको राजनीतिको अन्त्य हुने कारणले गर्दा यस्तो संवाद हुनु जरुरी छ, आवश्यक छ र सकारात्मक हो। तर पृष्ठभूमिमा हामी यस्तो पनि हुनसक्छ है भन्दै कुरा गरिनु स्वाभाविकै हो, तर अहिले नै त्यस्तो परिवर्तन गर्ने अवस्था होइन। तपाईँहरूले गणतन्त्रका लागि लड्नुभयो, सडकमा नारा लाउनुभयो, टाउको फुट्नुभयो, आजकै दिन देख्नका लागि हो, यस्तै यस्तै हो गणतन्त्र? संरचनागत हिसाबले त यो परिवर्तन हामीले जे गऱ्यौँ यहाँबाट प्राप्त गरेको उपलब्धि त ठुलो हो नि, तर यो उपलब्धि सँगसँगै नेपाली जनताको एकदमै धेरै अपेक्षाहरू भएको कारणले हामीलाई एकदम द्रुत विकासको कुरा छ। अनि विकास पनि कस्तो भन्यो भने हाम्रो आफ्नो सामाजिक आर्थिक अवस्थामा विकास भने होइन कि, विकास नै कहाँबाट आयो भने वेस्टर्नाइज भएर आयो। दोस्रो विश्वयुद्ध पछाडि जब पश्चिमाहरूले विकास भन्ने अवधारणा सुरु गरे, त्यसका लागि चाहिँ मार्केट इकोनोमी, ठुल्ठुला गगनचुम्बी महल, अनि खुला बजार, अनि ट्रेड, अनि त्यहाँ व्यक्तिको प्रतिस्पर्धा, अनि यो कुरा जुन देखायो नि, अनि त्यसपछि मान्छेले व्यक्तिगत स्वतन्त्रता र त्यसको कन्ज्युमरिजम, उपभोगवाद, उपभोक्तावाद आदि इत्यादि जुन आयो, हो हाम्रो हाम्रो नेपाली समाजमा पनि हो त्यसैलाई विकास भनेर भनियो, हो भ्यू टावर बनाउने, विभिन्न ठुल्ठुला सपिङ मल बनाउने आदि इत्यादि, यो चाहिँ के भने पश्चिमा मोडलको विकासले हामीलाई चाहिँ त्यो मात्रै देखेका छौँ। नयाँ ढङ्गले हाम्रो सन्दर्भमा इस्टर्न मोडलको, खास गरी नेपाली मोडलको डेभलपमेन्ट के हुन सक्ला त, आज पनि हाम्रो चाहिँ
भित्ताहरू भत्काउँदै लगेको चाहिँ त्यो मोटर बाटोको कुरा गरौँ, भित्ता भत्काउँदै त्यत्रो इकोलोजिकल अनि त्यो जियोलोजिकल अवस्थामा प्रतिकूल हुने गरी हामीले जुन बाटो लाँदैछौँ त्यसको बाटोमा आर्थिक र सामाजिक हिसाबले के कुरा फरक पर्ला त मैले त्यहाँ बाटो लगेँ नि भनेर मान्छेले विश्लेषण नगरी त्यहाँ मेरो घर छ त्यहाँ बाटो पुर्याउनु पर्छ, विकासको अवधारणा चाहिँ गलत छ। त्यसकारण त्यस्तो विकासले हुँदैन, यसले विनाश मात्रै निम्ताउँछ। त्यसैले हो त्यही पश्चिमा मोडेलको विकासको गफ हामी जम्मै त्यतापट्टि लालाइ छौँ। अनि यसमा चाहिँ अनि नकुलजी यसलाई फेरि हाम्रो नीति निर्माणको तहमा हाम्रो पोलिसीको माथिल्लो तहमा बस्ने पार्टी या सरकारका मान्छेहरूलाई पनि विकास भनेको हाम्रो सन्दर्भमा कस्तो विकास होला भनेर त्यो विमर्श गरेको चाहिँ म देख्दिनँ, किनभने उनीहरूले पनि विकास भनेको यस्तै हो, समृद्धि हो, खुसी हो आदि इत्यादि यस्तै। अनि यसले गर्दा हाम्रो वैचारिक हिसाबले बहस पनि हुँदैन हामी कस्तो मोडेलको विकास सम्भव छ। हाम्रो इकोनोमी त जम्मा जम्मी तपाईँको अहिले बजेटको यो फिस्कल इयरको बजेटको कुरा गर्ने भने त 1534 अर्बको बजेट छ, अनि यो सीमाभित्र हामीले के गर्छौँ? जिडिपीको कुरा गर्ने हो भने बिजुलीको त ठुलो आकार छैन, हामी के गर्छौँ भन्ने कुरा हाम्रो आफ्ना सीमाभित्रबाट हाम्रा मोडेलहरूलाई चाहिँ प्रक्षेपण गर्नुपर्ने, यसका विज्ञहरू पढे लेखेका मान्छेहरू वैचारिक बहसहरू हुनुपर्ने त्यो चाहिँ हुँदैन। तपाईँको पार्टीको नेतृत्व ले जुन सरकारको नेतृत्व गरिरहेको छ र अहिले समृद्ध नेपाल सुखी नेपालीको नारा अहिले देशमा कार्यान्वयन गर्छौँ भनेको छ, भनेपछि त्यो समृद्ध नेपालको नारामा पनि रिभ्यू आवश्यक देखियो। यो खालको मोडलबाट त के कसरी समृद्ध होइन्छ? समृद्ध नेपाल सुखी नेपाली एउटा त्यो मोटो एउटा त्यो एउटा थिम लिएर जान चाहिँ सकिन्छ, तर त्यो समृद्ध नेपाल हुनका लागि हामीले कस्तो कस्तो टुलहरू प्रयोग गर्ने, हामी कसरी कसरी जाने र कुन टाइम फ्रेमभित्र जाने, अनि हामी जाने बाटो कस्तो, पार्टिसिपेसन कस्तो, र हामीले सोचेको हाम्रो परिकल्पना हाम्रो इस्टर्न मोडलको खास गरी नेपाली मोडलको विकास चाहिँ कस्तो हुन्छ र त्यहाँ मानवता भन्ने चिज कहाँ हुन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। हामीले सँगसँगै मानवताको कुरा, सामाजिक न्यायको कुरालाई सँगसँगै लिएर जानुपर्छ। हामीले खालि ग्रोथको मात्रै गफ गऱ्यौँ भने एकातिर विकासको गफ गर्ने जिडिपीमा अब 8.5 को प्रक्षेपण गरिएको छ, अनि एकतातिर ग्रोथको कुरा गर्ने, अर्कोतिर हाम्रा यस्ता धेरै सामाजिक अवस्थाहरूमा फेरबदल ल्याएनौँ भने हुने र नहुनेहरूको बिचको धेरै ठुलो ग्याप बन्नेवाला छ। त्यसका लागि हामीले सँगसँगै यसलाई लान सक्नु पर्यो। जस्तो पश्चिमाहरूको विकासमा देखिएको खराबी नै यही हो, हामी त्यहाँबाट सिकौँ न, पुँजीवादबाट सिकौँ न। उनीहरूले जसरी यो कर्पोरेटहरूको विकास गरे, पुँजीवादको जुन हिसाबको विकास गरे, त्यसले चाहिँ सीमित मान्छेको हातमा पुँजीको एकुमुलेसन हुने जुन अवस्था, सीमित राष्ट्रको हातमा पुँजी एकुमुलेसन हुने जुन अवस्था आयो, त्यो कुराबाट त हामीले सिक्नु पर्यो नि। यो बाटोबाट समृद्धि आयो भने पनि त्यसको उपभोक्ता चाहिँ आम जनता हुन सक्दैन, नहुन सक्छन्। त्यसकारण हामीले सामाजिक जस्टिसको कुरालाई ध्यान दिनुपर्छ, यो बाटोबाटै जाने हो। तर यस्तो यसको लागि के गर्नु पर्यो? पहिला कार्यक्रम बनाउनुभन्दा अगाडि त डिबेट हुनु पर्यो, यो के हो भनेर। जस्तो मैले भने यो के हो, मलाई नै भन्न दिनुभयो भने त यो कस्तो कस्तो हुनसक्छ। मैले चाहिँ पूर्वीय मोडलका होइन, खास गरी एसियन टाइगर भनिएका देशहरू यी लगायतका यस्ता यस्ता मोडलहरू हुनसक्छन्, हाम्रो सन्दर्भमा यस्तो हुनसक्छ। मैले त गाउँ पनि देखाएको छु, सहर पनि देखाएको छु नि, म गाउँमा पनि बाँचेको छु, सहरमा पनि बाँचेको छु। हाम्रो जीवन कसरी फेरिन्छ थाहा छ नि त, हो यो फेरिने चिज कस्तो हो भन्ने कुरा त बहसमा आउनु पर्यो नि। प्रतिनिधि सभाको सदस्य भइसकेपछि तपाईँले प्रतिक्रिया दिनुभएको थियो कि अब संसदभित्र वर्ग सङ्घर्ष हुन्छ, हो वर्ग सङ्घर्ष जारी छ वा तुइयो? त्यो त व्यक्तिको दलको एजेन्डा हो। म चाहिँ आज पनि मैले तिनीहरूको एजेन्डा उठाउँछु जसको एजेन्डा मुद्दा चाहिँ उठिरहेको हुन्न। त्यसकारण त्यो भनेको एउटा वर्गले त एजेन्डा सेलिङ गर्न सक्छ नि, त्यसकारण जसले सेलिङ गर्न सक्छ तिनका एजेन्डा त अरूले बोकिरहेको हुन्छ नि। जसका उठाइन्नन् तिनको आवाज उठाउँछु भन्ने सन्दर्भमा मैले जहाँ वर्ग सङ्घर्ष सुन्दै आएँ, वर्ग सङ्घर्षका प्रकृतिहरूका बारेमा बुझ्दै आएँ, जसरी म ग्रोनअप भएँ नि, हो त्यो हिसाबले ओके अब चाहिँ सङ्घर्षको मुख्य थलो चाहिँ संसदीय सङ्घर्ष हो, त्यहाँ पनि त वर्ग सङ्घर्ष छ। एउटै दलभित्र पनि त भिन्न भिन्न विचार भ्यू राख्ने मान्छेहरू हुनु छौँ नि हामी। एउटै दलभित्र पनि सेन्टर टु लेफ्ट र सेन्टर टु राइट भन्ने, अथवा अल्ट्रा राइट अल्ट्रा लेफ्ट भन्ने हुन्छ नि त आइडियोलोजिकल हिसाबले, हो त्यहाँनिर आफ्नो पक्षधरता खोज्छु भन्ने कुरा हो। त्यसो हुँदा अर्को पार्टी टु राइट बढी भयो कि क्या, अनि अर्का अरू दलसँग पनि यो कुरा गर्न सकिन्छ। हामीले खास एजेन्डामा
हामीले चाहिँ आफ्ना प्रोग्रेसिभ एजेन्डाहरूलाई उठाएर हामीले त्यो कलेक्टिभ काम पनि गर्न सक्छौँ। यही भनौँ न, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, सरकारको एजेन्डा, सरकारले जे गरिरहेछ अथवा सरकारको पर्फर्मेन्स सेन्ट्रल टु लेफ्ट छ कि राइट छ? अहिले त पुरानो कार्यक्रमको कन्टिन्युएसन छ भने त त्यहाँनिर प्रोग्रेसिभ कुरा अथवा मोर प्रोग्रेसिभ कुरा भनेको कुरा त खासै देखिएन, किनभने 2051 साल 48 साललाई एउटा पानी इकोनोमी नेपालको इकोनोमी ओपन अप गरेको एउटा सन्दर्भमा लिने हो भने 2051 सालमा भरत मनले एउटा डिपास्टर गर्नुभएको थियो अर्थमन्त्री हुँदा। उहाँले चाहिँ हाम्रो इकोनोमीको क्यारेक्टर के हुने, हामी कसरी कसरी समेट्छौँ, निजीलाई सहकारीलाई सार्वजनिकलाई कसो गर्छौँ भन्ने कुरामा तिन खम्बे अर्थनीतिको गफ गर्नुभयो। त्यो त्यस पछाडि सामान्यत त्यही अर्थनीतिको मोडेलमा चाहे रामशरण महत आउन्, चाहे डाक्टर लोहनी आउन्, चाहे डाक्टर बाबुराम भट्टराई आउन्, चाहे जोसुकी आउन्, सुरेन्द्र पाण्डे आउन् अथवा डाक्टर युवराज खतिवडा आउन्, सबैले यसैको वरिपरि मात्रै प्रोग्राम ल्याउनु भएको छ। त्यसले गर्दा नयाँ डिपास्टर चाहिँ केही पनि छैन। त्यस कारण यो कन्टिन्युएसन छ। अब यसपटक हामीले केही भिन्न गर्न सक्थ्यौँ कि प्रोग्रामको हिसाबले? अनि संविधानमा मौलिक हक र राज्यको नीति निर्देशक सिद्धान्तहरू यति धेरै छन् हाम्रा, राज्यका नीति निर्देशक सिद्धान्तलाई त कानुन बनाएर कार्यान्वयन गर्ने हो, त्यो अदालतमा मुद्दा लाग्दैन, तर मौलिक हक चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ। त्यो चाहिँ मैले यो पाइनँ भने पनि जनताले कसैले पनि च्यालेन्ज गर्न सक्छ। त्यसपछि हामीले 2022मा हामी त्यो मिडल इन्कम कन्ट्रीमा ग्रेजुएट गर्ने हाम्रो टार्गेट छ, त्यसको लागि हामीले एसडिजी गोलहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्दा शिक्षा स्वास्थ्य लगायतको तपाईँको थुप्रै कामहरू तल गर्नपर्ने हुन्छ हो। यो काम गर्दा यो त जुनसुकै पार्टीको कामले गरे पार्टीले पनि आउँदा यही भन्छ नि त, तर हाम्रो पार्टी आउँदा के भन्नु पर्थ्यो, त्योभन्दा फरक केही भन्नु पर्थ्यो। र मैले साँच्चै सीमान्तकृतको लागि यो गर्छु, साँच्चै नेसनल इकोनोमी जेनेरेट गर्नलाई मैले यतिवटा मतलब अर्थतन्त्रको सुधारमा यो गर्छु, मैले यति हजार रोजगारी सिर्जना गर्न सक्छु, फेरि पनि यो त एउटा परम्परागत सरकारकै निरन्तरता हो। हो, त्यसले गर्दा दल त्यो त म त्यो चाहिँ भन्न मलाई केही भिन्न होला, तर आधारभूत रूपमा उस्तै हो। किनभने यसको लागि त हामीले राष्ट्रिय अर्थतन्त्र कस्तो बनाउँछौँ, यो ठुलो फन्डामेन्टल कुरा हो। आजको अर्थतन्त्रलाई दलाल पुँजीवादले जसरी बलशाली छ, त्यहाँ चाहिँ राष्ट्रिय उद्योग धन्दा र राष्ट्रिय पुँजीपतिहरूको विकास हुन सकेको छैन हो, त्यसमा हामीले कहाँनिर फेसिलिट गर्न सक्थ्यौँ? र आज रोजगारीको अवस्था गाउँमा निर्वाहमुखी कृषिमा अडिन नसकेर गाउँबाट सहरतिर पलायन भएका युवाहरू सहरमा बेरोजगारीको कारणले आज गल्फमा मलेसियामा पासपोर्ट बनाएर लाइन बस्नुपर्ने अवस्था छ। हामीले त्यो श्रम शक्तिलाई यहाँ हामीले कसरी इन्गेज गर्छौँ, त्यसको लागि त हामीले त कति रोजगारी क्रिएट गर्छौँ। यो रोजगारी क्रिएट गर्ने कुरा चाहिँ मूलत राज्य मात्रैले होइन, राज्यले फेसिलिट गर्ने हो, गर्ने त प्राइभेट सेक्टरले नै हो, तर त्यो प्राइभेट सेक्टर कस्तो हुन्छ, राष्ट्रिय चरित्रको हुन्छ भने हो, त्यसले चाहिँ म्यानुफ्याक्चरिङमा ध्यान दिन्छ, त्यसले ट्रेडिङमा ध्यान दिँदैन, त्यसले सामान ल्याउने र बेच्ने बिचमा नाफा खाने भन्दा सामान उत्पादन गर्नेतिर ध्यान दिन्छ। तर यो सबै कुराको पछाडि सरकारको इच्छा शक्ति महत्त्वपूर्ण हो। सरकारका मन्त्रीले के भन्नुभयो भने सिमेन्टको मूल्य बढ्दा बोल्न सकेनौँ किनकि चन्दा लिएका थियौँ भनेपछि यो मोडलबाट अर्थ अब यस्तो यस्तो बोल्ने मान्छेहरूका लागि चाहिँ कारवाही गर्ने कुरा गर्नुपर्छ। त्यही हिसाबले सत्य बोले झैँ पनि भयो, यथार्थ कुरा बोलिदिए भने जस्तो पनि भयो। त त्यसलाई प्रमोसन गर्न हुँदैन, त्यस्तो कुरा हो, गलत कुरा हो, व्यवहारलाई चाहिँ चेन्ज हो। त्यसले गर्दा त्यसलाई ध्यान दिनुपर्ने भयो। त्यस कारण हामीले कस्तो गर्दैछौँ त, त्यसो हो भने त हामीले अहिले आज मलाई त्यति धेरै ज्ञान थिएन, तर अहिले हेर्छु कि निजी क्षेत्रले जसले रोजगारी सिर्जना गरेको छ त्यसले सामान्य इलेक्ट्रिसिटीमा पनि सुविधा पाउँदैन। हेर्नुहोस्, उसलाई त दिने होला ट्रान्समिसनहरू होइन, विभिन्न फिडरहरू बनाएर उसलाई दिने होला। उसले रोजगारी सिर्जना गर्छ भने त उसलाई दिनु पऱ्यो नि, अनि उसले म्यानुफ्याक्चरिङ इन्डस्ट्री बनाउँछ, लोकल कच्चा पदार्थ प्रयोग गर्छ र कम्तीमा 1000 जनालाई रोजगारी दिन्छ भने त्यसलाई दिउँ न 15 वर्ष ट्याक्स, फेरि के फरक पर्छ? त्यसले चाहिँ हाम्रो ट्रेड डेफिसिटलाई पनि त घटाउँछ, अनि हामी निर्यात गर्ने वस्तु हुन हामीले त्यस्तो गर्न सक्छौँ। अनि हामीले सत्तारूढ दलको सांसदले यो कुराहरू यत्तिकै राख्नुहुन्छ कि सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई तपाईँले यो भनिदिनु पनि भएको छ, यसो गरौँ अथवा पार्टीभित्र छलफल सल्लाह पनि हुन्छ? पार्टीभित्र छलफल त चल्ने
ठाउँै छैन, अहिले चलेकै छैन। अब दलमा पनि त्यति धेरै हुँदैन, तर अब पार्लियामेन्टमा म चाहिँ बजेटका विभिन्न शीर्षकहरूका विनियोजनका शीर्षकहरूमा छलफल गर्दा अब त्यहाँ पनि समयको सीमा त भइहाल्छ। यहाँ जस्तै मलाई आधी घन्टा बोल्ने सुविधा त छैन, 3 मिनट 4 मिनटमा बोल्दा आफ्ना कुरा प्रतिनिधिमूलक हिसाबले भनिरहेछौँ हामीले, म पनि भनिरहेछु। पार्टीभित्र पनि एक प्रकारको वर्ग सङ्घर्ष छ, त्यहाँ एक थरी मान्छेहरू हुने, एक थरी मान्छेहरू नहुने, र हुनेले नहुनेलाई दिने जस्तो अथवा नहुनेहरू चाहिँ हुनेहरूप्रति अलिकति नतमस्तक हुनुपर्ने जस्तो स्थिति भइरहेको छ। पार्टीमा त हिजोको वर्ग चरित्र के थियो, कसरी पार्टी सदस्य हुन्थे भन्ने कुरा त अब इतिहास भयो। जस्तो हामी जस्तो मान्छेहरूले एक वर्ष पार्टी सदस्यको लागि आवेदन गरेको एक वर्ष पछाडि 3 पटक फारममा फेरि त्यो विवरणहरू भर्दै सच्याउँदै कमिटमेन्टहरू लेख्दै भथ्यौँ भने अहिले त कुनै मण्डलीहरू, कुनै दक्षिणपन्थी मान्छेहरू सिधा सिधा प्रवेश गर्ने, सांसद हुने, पार्टीका सदस्य हुने, यो चाहिँ भइसक्यो। यसले गर्दा त कम्युनिस्ट पार्टीको रूपमा त्यो मूल्यको साथ त रहेन, तर अब रहेन भनेर हामी छोड्नेवाला छैनौँ, किनकि हामीले त्यो मूल्य बचाउन लडिरहेछौँ। एक कुरा, दोस्रो कुरा के हो भने समृद्धिको कुरा मैले अघि गर्दै थिएँ, गफ गरेर हुँदैन, समृद्धिको लागि केही न केही काम चाहिँ गर्नुपर्छ। जुन कामले दीर्घकालीन फाइदा हुन्छ, दीर्घकालीन राष्ट्रलाई पनि फाइदा हुन्छ, त्यो काम गर्नु पर्यो। आज हाम्रो व्यापार घाटाको डरलाग्दो अवस्था, अनि त्यसपछि आएर हामी विदेशी मुद्राको सञ्चित अनि त्यहाँ प्राप्त गर्ने कुरा, यी जम्मै कुरा हेर्दा त सोच्नु त पर्यो नि अब कसरी गर्ने भनेर। तपाईँले भन्नुभयो नि मण्डले चरित्र भएका मान्छेहरू छिटो आउने, छिटो अवसर पाउने र दुःख गरेकाहरू पछाडि पर्ने, त्यसका विरुद्धमा हामी लड्छौँ, यो पार्टी जोगाउँछौँ भन्नुभयो, तर तपाईँहरूले लडेको अनुभूति कसरी गर्ने? तपाईँहरू लड्नु भएको छ भन्ने नै थाहा भएन। अब पार्टीभित्रको आन्तरिक कुरा त बाहिर थाहा नहुन नि सक्छ, किनभने म चाहिँ अलिअलि अब म चाहिँ अलि पब्लिकली बोलेको पनि छु, केही साथीहरू हामी बोल्छौँ, तर बोल्ने क्रम पनि सुरु होला। त्यस कारण यस्तो यो त छ, किनभने मलाई लाग्छ जो बोल्नु भएको छैन उहाँको पनि मनको कुरा आवाज हो। म बोल्नेहरू असुरक्षित छन् नेकपामा, मलाई त्यस्तो लाग्दैन, किनभने सुरक्षाको लागि भनेर कहिले लागेकै होइन। किनभने अवसरले त फरक पर्छ नि राजनीतिमा, के फरक पर्छ र अवसर भनेको चिज मेरो व्यक्तिगत अवसरको लागि म लागेकै होइन। मैले धेरै चिज जिन्दगीमा कुर्बानी गर्न लागेको थिएँ, बाँचेर यहाँ आएँ, यो नै ठुलो कुरा हो नि, यी के अवसर खोज्नु मैले। तर तपाईँले केही गर्छु भनेर पार्टीमा हुनुहुन्छ, अन्यथा त तपाईँ पार्टीमा हुनुहुन्थेन। केही गर्नका लागि जो मान्छे यो पार्टीभित्र छ त्यो मान्छेले अवसर पाउने कुरा त महत्त्वपूर्ण हो नि, होइन? त्यो कुरा चाहिँ अब पार्टीमा सबैले त्यस्तो कुरा मन पराउने मान्छे छैनन्, उनीहरूका कुरालाई चाहिँ मन नपराउने पनि छन्। हेरौँ, पार्टीमा जब संस्थागत कुरा हुन्छ त्यति बेला यी एजेन्डा उठ्छन् नि पक्कै पनि। हालै वरिष्ठ नेता माधव नेपालले एउटा नोट अफ डिसेन्ट जारी गर्नुभएको छ, यो पार्टीका सन्दर्भमा, एकता प्रक्रियाका सन्दर्भमा केही असहमतिहरू व्यक्त गर्नुभएको छ, के रहेछ यो असहमतिको खास बुद्धि कुरो, कसले कसलाई रोकेको छेकेको के हो? अब यो अहिले अहिले वरिष्ठ नेता माधव कुँवरले जे गर्नुभएको छ यो अहिले ठिकै गर्नुभएको छ, तर ठिकै भन्दा पनि यो केही ढिलो चाहिँ भएको छ। यो जुन कुरा अहिले गर्नुभएको छ त्यो कुरा चाहिँ उहाँले पार्टी एकताको ड्यु टु प्रोसेसमा जे जे विषयमा सहमति हुँदै थिए त्यहाँ गर्न पर्थ्यो, भनेको आफूलाई अप्ठ्यारो परेपछि गर्नुभयो। अनि उहाँले चाहिँ त्यति बेला सानो सचिवालय भनेर आफ्ना सहयात्री कमरेडहरूलाई बाहिर लाएर सानो घेरा बनाउने कोसिसमा त उहाँ पनि हुनुहुन्थ्यो नि त, जसले गर्दा पार्टीका उपाध्यक्षहरू बाहिर रहे, पार्टीका उपमहासचिवहरू बाहिर रहे, महासचिवमा चुनाव लडेका प्रभावशाली मान्छेहरू बाहिर रहे, सचिवहरू बाहिर रहे, र एउटा सानो मापदण्ड विपरीतको घेरा बनाइयो, जसले गर्दा यो भने जस्तरी यो 15 महिना काम त भएन, अनि नभइसकेपछि अहिले पनि यता र उता जोख्ने काम त भइरहेछ। त्यसले गर्दा अहिले माधव कुँवरले जे गर्नुभएको छ त्यो नराम्रो भयो भन्दिनँ म, त्यो ठिक भएको छ, तर ढिलो त अवश्य पनि भयो। 15 महिना अगाडि पार्टी एकताको प्रोसेसमा भएको भए हाम्रा धेरै कुरा स्थापित हुने थिए। यस्तो लामो प्रक्रियामा चाहिँ तपाईँहरू जस्ता नेताहरूको कोही पनि भूमिका नहुने, सीमित मान्छेहरू बस्ने र उनीहरूले तोक दिने जिम्मेवारीको सन्दर्भमा होस्, पद दिने सन्दर्भमा होस्, कसैलाई बढुवा गर्ने घटुवा गर्ने कुरा होस्, होइन, अहिले चाहिँ तपाईँको चाहिँ कार्यविभाजनका सन्दर्भमा पनि कतिपय जुनियर नेतालाई चाहिँ सिनियर नेताको माथि राखियो भन्ने कुराहरू आइरहन्छ, चिन्ता लाग्छ होला नि यस्तो पार्टीभित्र यस्तो खालको परिस्थिति देख्दा त। त्यो त छ, अब स्वीकार गर्ने बाहेक त अहिले उपाय भएन, समयक्रममा यसलाई सच्याउने कोसिस चाहिँ गर्नु पर्ला, तर अहिलेलाई त जनवाद भनेको यस्तै हुन्छ र हुँदैन थियो, तर त्यस्तो अभ्यासै भएन नि, त्यो त यो त सेन्ट्रलाइज भयो नि त। नेकपा कहिले चलाइरहेछ?
नेकपा त अध्यक्षले चलाउनु भएको छ नि, दुईजना अध्यक्षले मूलत एकजना अनि सँगसँगै दुईजना भनेको प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले उहाँको रुचि इच्छा अनुसार चलाउनु व्यक्तिगत आकाङ्क्षा अनि त्यस पछाडि सँगसँगै साक्षीको रूपमा अर्का अध्यक्ष हुनुहुन्छ अनि अलि ठुलो साक्षी चाहियो भने सचिवालयको 8-9 जनाको टिम छ। तपाईँहरूको भूमिका केही पनि छैन? करिब छैन यो 15 महिनामा, त्यही भएर भूमिका खोज्न बिहान शनिबारको बिहान 6:30-7 बजे कुचो बोकेर टोलतिर निस्किनुपर्छ हामीलाई, किनभने हामी क्रियाशीलै छौँ, जीवित छौँ, तपाईँहरूलाई सुन्छौँ भन्नका लागि चाहिँ यो गर्नु परेको छ। यो एउटा पार्टीको मात्रै कुरा होइन, दुई तिहाई बहुमत भएको पार्टीले आफ्नो आन्तरिक व्यवस्थापन कसरी गर्छ भन्ने कुरासँग चाहिँ सरकार सञ्चालनको कुरा, जनताको अपेक्षाको कुरा जोडिन्छ। यही कारणले हो सरकारले भने जस्तो काम गर्न नसकेको हो। उहाँले चाहिँ अब एक्लै हिँडेर त कहीँ पुगिन्न नि त, त्यहाँ त टिमवर्क चाहिन्छ। जसरी हिजो दलको विभिन्न दलहरूको सर्वदलीय बैठक राख्नुभयो नि, यो काम त उहाँ प्रधानमन्त्री भएको केही समय पछाडि ल मेरा एजेन्डा यो हुन्, तपाईँहरूका सल्लाह सुझाव के छन्, रचनात्मक सल्लाह र सुझाव दिनुहोस्, यहाँबाट म अगाडि बढ्दैछु, त्यहाँबाट त्यो कन्फिडेन्समा ल्याएर काम गरे भए त धेरै अगाडि गइन्थ्यो होला नि त। यद्यपि सरकारले गरेका कुनै पनि निर्णयमा प्रतिपक्ष या अरू प्रमुख प्रतिपक्षले त्यत्रो ठुलो अवरोध गरेर काम गर्न नसके अवस्था चाहिँ होइन। अहिले दुईवटा विधेयक फिर्ता भएको पनि धेरै ठुलो प्रतिपक्षको अवरोधले फिर्ता भएको होइन, त्यहाँनिर केही गलत प्रोभिजन थिए त्यो फिर्ता गर्नुपर्छ हामी स्वयंलाई पनि लागेका थियौँ, त्यही कारणले त्यसलाई हामीले पनि इन्टर्नल दबाब दिएको। अब रह्यो अब पार्टीभित्रै पनि कस्तो छ भने, पार्टी र सरकारको बिचको जब व्यक्तिहरूका माथि दोहोरो तेह्रो चोरोसम्मको जिम्मेवारीको कुरा गरिन्छ नि, एउटा मान्छे त एक ठाउँमा एकपटक मात्रै साक्षात्कार हुनसक्छ नि त, समय पनि त सबै मान्छेको सीमित छ। त्यसले गर्दा एउटा मान्छेलाई दोहोरो तेह्रो भन्दा 8 लाख पार्टी सदस्यहरू, 101 छन् मान्छे, 441 केन्द्रीय कमिटी पदमा जानु राम्रो, तिनीहरूलाई चाहिँ कम्प्लिटली काम दिने, तिम्रा काम पार्टी सञ्चालनमा यस्ता काम ल्याऊ, सरकार सञ्चालनमा तिम्रा प्लान उयोहरू ल्याऊ, अनि त्यहाँ अहिले स्थानीय तहतिर एकदमै धेरै आर्थिक अनियमितता, आर्थिक अनुशासनहीन, वित्तीय अनुशासनहीन भएको काम भएको छ भन्ने सुन्या छ, त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर जनप्रतिनिधिहरूलाई ठाउँमा ल्याएर काम लगाऊ, उनीहरूलाई जनताप्रति उत्तरदायी बनाऊ, यी कति काम थिए नि काम गर्न खोजे भए। अब जस्तो यी संसदमा विभिन्न विधेयकहरू आउँछन्, यसमा हाम्रो अवधारणा यो हो, हामी यो गर्न खोजेका छौँ, त्यहाँ छलफल गर, विदिन पार्टीमा पनि गर, पार्लियामेन्टेरियनहरूको बिचमा गर, सरोकारहरूवालाहरूसँग गर, यो त तिम्रो काम हो भनिदिने हो भने त हामी गरिहाल्थ्यौँ। राजनीतिक दृष्टिले हेर्दाखेरि त आवधिक निर्वाचनबाट आएको यो सरकारको 5 वर्ष अवधि छ, यसले 5 वर्षभित्र के काम गर्छ त्यसका आधारमा जनताले मूल्याङ्कन गर्छ, तर तपाईँहरू जस्तै सांसदहरू, केन्द्रीय तहको नेताहरू नै सरकारको काम कारवाहीप्रति असन्तुष्ट हुनुहुन्छ भने यो सरकार जति यसरी अगाडि बढ्छ त्यति त घाटा लाग्छ होला नि देशलाई, पार्टीलाई। तर समय त धेरै गुज्रियो, तर पनि हामीसँग 3-3.5 वर्षको समय छ। अहिले पनि जब प्रधानमन्त्रीले अलिअलि विपक्षीहरूलाई होइन अलिकति संवाद गर्ने, पार्टीभित्रै पनि अलिकति संवाद थाल्ने जुन कुरा गर्नुभएको छ, अब त्यसले उहाँलाई त्यो अलिकति महसुस भएको हो कि भन्ने पनि बुझ्न सकिन्छ। यदि त्यस्तो हो भने त अब अलि काम होला भन्ने आश गर्छु। भनेको 3-3.5 वर्षभित्र सरकारले गति लिएर काम गर्छ, किनभने अहिले सरकारले पनि के भनिरहेछ भने हामीले यतिवटा कानुन बनायौँ, यसो गऱ्यौँ, त्यसो गऱ्यौँ, हामीलाई यतातिर पटक्कै सोच्ने फुर्सद भएन, अब काम गर्छौँ भन्नुभएको छ नि त। ओके लेट्स सी, किनभने हामीलाई 2016 मौलिक हक सम्बन्धी कानुन बनाउनु थियो, अनि माघको 20 गते, फागुनको 20 गते भन्दा अगावै संविधानलाई अनुकूलन गराउने 300-400 कानुन बनाउनु पर्ने थियो, त्यसपछि त्यो समायोजन, त्यसपछिका तमाम कानुनहरू, पार्लियामेन्ट त बिजी थियो, सरकारले बिजनेस पनि दिएको थियो, त्यसले गर्दा ठिकै छ, त्यहाँसम्मको कुरालाई चाहिँ अब काम गरिरहेका साथीहरूलाई कतिको गाह्रो हुन्छ सरकारले काम गरिरहेछ भनेर एउटा चाहिँ सत्तारूढ दलको सांसदका रूपमा बचाउ गर्नलाई चाहिँ तपाईँ कतिको सहज महसुस गर्नुहुन्छ? होइन, म चाहिँ सरकारले राम्रो गरेको कामको चाहिँ प्रशंसै गर्छु। मेरो आलोचना सरकारले गरेन भन्दा पनि सरकार सञ्चालन गर्ने पात्रहरूले पार्टीलाई इग्नोर गरेर पार्टी सरकारले चलायो भन्ने मेरो आलोचना हो। अब यस्तो कन्डिसनमा जो सुरवीर आए पनि धेरै ठुलो तरक्की गर्दैनथे, किनभने हामीले दलाल पुँजीवादले हाम्रा सारा संरचनाहरूलाई यसरी समातेको छ, निस्किन छुट्न गाह्रो छ। यो सरकार दलाल पुँजीवादहरूको चङ्गुलमा फसेको छ,
उनीहरू एकदम हावी छन्। यो समाज यस्तो समाज चरित्रमा भइहाल्छ, फेरि यो जो सरकारमा म भए भने पनि तिनीहरू त्यत्तिकै आउँछ। खैर कम्युनिस्ट पार्टी भन्ने कुराको, जनमत भन्ने कुराको, दुई तिहाई भन्ने कुराको त केही माने हुनुपर्छ होला नि त। दुई तिहाई भन्ने त अब एउटा राख्नु भएको छ, अब सामान्य बहुमत हो नेकपाको त, अब यद्यपि सरकारलाई अहिले सुविधा छ, समाजवादी पार्टीको समर्थन छ, त्यसले भन्न सकिन्छ। तर यो दुई तिहाई सामान्य कानुन पास गर्न त जरुरी थिएन, धेरै ठुल्ठुला काम गर्नको लागि हो। तर 72 हामीले संविधान बनाएका थियौँ, त्यसले गर्दा तत्कालै हामीले त्यत्रो काहेपल्ल दुई तिहाईको सुविधाले गर्नुपर्ने अवस्था रहेन। यो सामान्य बहुमतले पनि गर्न सकिने कामै हुने नि, यसलाई दुई तिहाई छ भनेर त्यति ठुलो बनाइरहनु पनि। पछिल्लो समय प्रधानमन्त्रीको र खास गरी सरकारका प्रवक्ताको एउटा भनाइ सुनिन्छ कि यो व्यवस्थाका लागि हामी लडेर आएका हौँ, हामी यसका उपभोक्ता मात्र होइनौँ भन्नुहुन्छ। तर तपाईँको भनाइ सुन्ने हो भने त सरकार अथवा अहिलेको व्यवस्थाको अथवा आजको राजनीतिको उपभोक्ता त कोही अरू भइरहेछ, को हो त खास उपभोक्ता, कसले फाइदा लिइरहेछ, कसले लाभ लिइरहेछ? यस्तो छ, यसो भन्दै गर्दा के हुन्छ भने नि, हाम्रो अर्थतन्त्र कत्रो छ, कसले ड्राइभ गरिरहेछ, कसको हातमा छ, कसरी काम हुन्छ, ठुलो ठुला अर्ब अर्बका ठेक्का कसरी लाग्छन्, त्यसले कसरी काम हुन्छ भन्ने कुरो जब थाहा हुन्छ नि, त्यसपछि कहाँ छ भन्ने कुरा छर्लङ्गै हुन्छ क्या। त्यस कारण धेरै मान्छेलाई यी कुराहरू थाहा हुँदैन, किनभने तपाईँले भनिदिनु, तपाईँलाई थाहा भएको कुरा जनताले बुझ्ने भाषामा प्रधानमन्त्रीले सरकारका प्रवक्ताले बारम्बार दोहोऱ्याएर भन्नुभयो, तर आज जनताले थाहा पाउन न त के कारणले कसले चाहिँ यसको उपभोग गरिरहेछ, यो व्यवस्थाको, यो सरकारको लाभको। यो चाहिँ समाजवादी सरकारमा बाहेक अरू बाँकी जुनसुकै चरित्र भएको सरकारमा यसका हर्ताकर्ता र यसको फाइदा लिने पक्ष भनेको जसले अर्थतन्त्रलाई गाँजेर कन्ट्रोल गरेर कब्जा गरेर राखेका छन् तिनीहरूले नै लिने हो फाइदा। दलाल पुँजीपतिहरू, दलाल पुँजीपतिहरूले उदाहरणको लागि दलाल पुँजीपति र त्यसका बिचौलियाहरू, खास गरी त्यसका बिचौलियाहरूले ल्याउँछन्, र त्यो पनि साइज अनुसार हुन्छ। बिचौलियाहरू फेरि सानादेखि ठुला आकारका छन् र तिनीहरूले पनि लिइरहेछन्। उदाहरणको लागि लाइसेन्स नवीकरण गर्दिन जाने एउटा बिचौलिया छ, त्यसले 500 रुपियाँ लिन्छ। कर सवारी साधन मानौँ, म स्कुटर चढ्छु, त्यसको नवीकरण गर्न जाने बिचौलियाले त्यसले मसँग 500 रुपियाँ लिन्छ। तर अर्को कस्तो छ भने कुनै यो समग्रमा भन्दा बिचौलियाहरूले बिचौलियाहरूले बिचमा साइज अनुसारको लाभ ल्याएछन्। बिचौलिया पछाडि दलाल पुँजीवादले नै त्यसको ठुलो हिस्सा लिन्छ र दलाल पुँजीवादले नै यसले आफूले काम पनि गर्दैन, अर्कालाई गर्न पनि दिँदैन, धेरै हिसाबले गाँच्छ र केही भइहाल्यो कि समस्या पारिहाल्छ। उदाहरणको लागि अब जस्तो सरकारले ल्यायो कि यो मालवाहक सवारी साधनको ट्र्याकिङ गर्ने, त्यसको विरोध गर्छन्। ट्याङ्कर व्यवसाय हेर्नुहोस् न, अब चोर नपाइन भनेर हडताल गर्छन् आयल निगमका। अब यो देशमा यस्तो अवस्थामा के भन्न भन्नुहुन्छ? बसमा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद महकुलजी। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभित्रका चुनौती के हुन् र यो व्यवस्थाभित्र कसले लाभ लियो, को लाभबाट वञ्चित भयो, वास्तविक उपभोक्ता को हुनुपर्ने थियो र लाभ कसले लिइरहेको छ, सँगसँगै नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक राजनीतिका बारेमा पनि केन्द्रित रहेर यो बहसमा हामीले चर्चा गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।